मीरा राय मैं 200 किलोमीटर उ अपर मुस्तांग गेम भी कराखे उसको ऊ गेम करने खेलने मैं टेक्निकल काम करने मैं रूट नाप्ने 200 किलोमीटर कागबेनी सुरू भर मुक्तिनाथ मंदिर में आर सकने 10 दिन में गेम सकने हजू को वहाँ दौड़िए रामसुंदर गाली वहाँ नहीं आज को मेन हिरो अब मेरा बहन तो अब अब वर्ल्ड में सेकेंड भर राम वहाँ को है बहनी को वहाँ को मेन तो ध्रुव मल्ल गुरु हो कराते गुरु वहाँ बड़े त्या कराते सीक्न गए तैंबड़ अभी दौड़ तीर लगे थे बहनी दौड़मे राम हो कराते कहाँबाट कहाँसम्म दौडिन्छ अस्ति हजुर अस्ति पुस 1 गते ललितपुर जिल्ला गोदावरी नगरपालिका 1 गोदामचौर कार्कीटार हनुमान मन्दिरको प्राङ्गणबाट दोस्रो पटक ललितपुर जनकपुर दौड 225 किलोमिटर 3 दिनमा पुरा गर्ने उद्देश्य लिएर 1 गते दौडेर 3 गते पुरा गरी सम्पन्न गरी आज यहाँ कार्यक्रममा यसैकै लागि कार्यक्रममा यो तपाईँले लिनुभएको चाहिँ के हो खास यो सबै डकुमेन्ट 75 जिल्ला दौड्या भारत भुटान 100 किलोमिटर यस्तो गेमहरू खेलेको असी अनि अनि धेरै कुहरू छ यहाँ टन्नै छ घरमा छ टन्नै त्यत्तिकै बोकेर हिँडेको नि तपाईँ स्वर्णपदक भन्ने तपाईँ नै हो स्वर्णपदक मेरो गुरु उहाँ चाहिँ रोड रेस म्याराथनहरू दौडेर एसियामा उहाँहरूले ऊ कृष्ण बस्ने उहाँ आउँदै हुनुहुन्छ म चाहिँ ट्रायल रेसहरू दौडिने जस्तो मीरा रायले नि मैले कोर्स गराएँ मेरो चाहिँ ओलम्पिक कमिटीले दिएको उसमा चाहिँ लङ रेस रनर भनेर दिएको छ अब सुरुमा त म 62 सालमा यो द्वन्द्वको चपेटामा परेको हुनाले पुष्कर शाह दाईको 20 साइक्लिङलाई हेरेर अनि म चाहिँ 62 सालमा 20 रन भनेर सुरु गरेको पहिलो काठमाडौँ लुम्बिनी भनौँ घरैबाट सुरु गरेँ अब बोल्नलाई काठमाडौँ नै भन्नुपर्छ होइन त्यसरी सुरु गर्दै हालसम्म म दौडिराखेको छु म तपाईँको उद्देश्य चाहिँ के हो त खास यो दौडिनको उद्देश्य हामीले अनुसार चाहिँ यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध अहिलेको चाहिँ नि मदिरा मुक्त समाज नेपाल घोषणा गरौँ भने एउटा कामनाको रूपमा म शान्तिको लागि भनेर दौडिन्छु एउटा कामना गर्ने हो अरू सबै त हामी जनमानसमा चेतना अनुशासन हुनु पऱ्यो कसैलाई केही नसा खा मुक्त उसले गरिरहेको छ भने उसलाई समय दिनु पऱ्यो 1 महिना 2 महिना 2 वर्ष समय उसले उसको आचरण शुद्धता हुनु पऱ्यो यसैलाई ऊ गरेर र अर्को पाटो धार्मिक सामाजिक कार्य पनि मैले जहाँ कि गोदावरीमा आफ्नो व्यक्तिगत लगानीमा हनुमानजीको मन्दिर बनाएको छु 19 लाख नगद जग्गा आफ्नै सबै गरेर त्यहाँ साइडमा खानेपानीको कुवा पनि छ कुवा पनि आफैले पानी सुकेको थियो यति छ सबै खनेर ऊ गरेर निकालेर मेरै व्यक्तिगत पैसामा बनाएको छु र अब मैले दौडेर हुन्छ कि के गरेर हुन्छ स्वैच्छिक सहयोगबाट हनुमानजीको 27 फिट अग्लो हनुमानजीको मन्दिरको पछाडिपट्टि भागमा जहाँ कि पशुपतिनाथबाट एयरपोर्ट चाङ्गुनारायण त्यो भेगबाट यस्तो यस्तो साइड छ जग्गा सबै देख्न सकिन्छ त्यो गदा राख्दै त्यो गदा राख्नु भनेको एउटा हामी प्रकृतिलाई मानेर पुज्ने हो हामी मान्छेमा व्यवहार नभएर शिला पुज्ने होइन हरेक हामीले एउटा धार्मिकलाई उल्टिएर गरिरहेका छौँ अबको दौड भनेको चाहिँ नि हनुमानजीकै गदाको लागि पनि हुन्छ र अन्य पनि हुन्छ सामाजिक कार्यको लागि हरेक दौडहरूबाट मैले बाल सङ्गठनको लागि दौडिसकेँ नेपाल बाल सङ्गठनको बच्चाहरूको च्यारिटीको लागि दौडिसकेँ अनि रवि सरलाई कालीकोटको राजकोटमा हस्पिटल बनाउन पनि आफूले व्यक्तिगत महिलाहरूको हस्पिटल बनाउनु प्रस्तुति हस्पिटल बनाउन पनि पैसाहरू 1,05,000 दिइसकेँ मेरो व्यक्तिगत पैसा अन्य यी अस्तिको दौड भनेको कर्पोरेटहरूसँग स्पोन्सर मागेर उहाँहरूको प्रचार प्रसार गरेर मैले बुझ्ने हो त्यहाँ अघि हजुरहरूले लोगो देख्नुभयो होला नि कतिपय पैसाहरू अब त्यो दौडेर आएपछि दिन्छु भन्नुहुन्छ उहाँहरूले अघि सबै ती कुराहरू भनिसकेँ होइन यही नै हो सर हस् धन्यवाद सर दाइ र अरू कुरा नि सोध्नुहुन्छ भने म नेपालदेखि लन्डनसँग दौडिने कार्यक्रम थियो खेलकुद मन्त्रालयले पैसाहरू खाइदियो छुट्टाको पैसा गोपाल साके मन्त्रीज्यूको पालामा अनि मैले न्युजै हालिदिएँ रामसुन्दरको दौड दौडा ओजेलमा भनेर मेरो दौड भनेको नेपाल भारत पाकिस्तान अफगानिस्तान इरान इराक सिरिया साइप्रस टर्की ग्रिस इटाली फ्रान्स लन्डन लन्डनमा गएर टुङ्गिने थियो लन्डन ओलम्पिकको लागि र आफूले दौडे बाबत एउटा नाम रहोस् गिन्डीजुकमा होस् केही होस् भनेर त्यसरी पनि गर्न न्युजहरू सबै निकालिसकेको थियो मेरो पैसा छुट्टाको पनि बेमानी गर्थेँ त्यो बेलामा जान 3 पटक चिठी पटक पटक मागेर
होइन ऊ गरेँ त्यस्तो पनि भयो र नर्वे पनि हजार किलोमिटर दौडिन जाने चान्स थियो मलाई लैजाने मान्छे नै बारबरा इक भन्ने दिदी बित्नुभयो त्यहाँ उठेको पैसा 70% माउन्टेन पिपुल भन्ने संस्थालाई 30% मलाई दिने त्यस्तो भन्नुभएको थियो होइन उहाँलाई चाहिँ बारबरा इक दिदीलाई मैले काठमाडौँ गेस्ट हाउसमा भेटेको र एकचोटि लुम्बिनी दौडिँदाखेरि उहाँले जुत्ता स्पोन्सर गर्नुभयो सुज रनिङ सुज होइन अनि नेपालको सङ्घ संस्थाले एकजोट जुत्ता नकिनिदिएको बेलामा कोलम्बसका बारबरा इकुकले मलाई जुत्ता किनिदिए अझै पनि म त्यही जुत्ताको भरमा दौडिँदैछु भनेर न्युज हाल्थेँ उहाँले नर्वेको लागि मिलाउनु भयो होइन तर म नर्वे दौडिन जानु पाइनँ नर्वेको लागि सबै कोर्डिने के अब हजुरहरू जस्तै जाने मान्छे सब मिलाइसकेको थियो होइन ती पनि क्यान्सल भए हरेक यस्ता धेरै कुराहरू छन् र हालसम्म म हरेक ऊहरू स्लोगन लिएर दौडिरहेको छु सामाजिक धार्मिक पर्यटकीय सबै किसिमको उसलाई मिलाएर दौडिरहेको छु हजुरको मीरा राईलाई चाहिँ तपाईँले कहिले पर्सिस्टेन्ट गर्नुभएको थियो मीरा राईलाई गोदावरीमा रिचार्ड बाहुलले कार्कीले कोच गराइदिनु पऱ्यो गोदावरीतिर त्यो मीरा राईले गेम जित्नुभन्दा अगाडि मीरा राईलाई मैले 200 किलोमिटर उता उसमा पनि अप्पर मुस्ताङ गेम पनि गराउँदाखेरि उसको ऊ गेम गर्ने खेल्ने म चाहिँ टेक्निकल काम गर्ने मैले रुट नाप्ने त्यो 200 किलोमिटर कागबेनीबाट सुरु भएर मुक्तिनाथ मन्दिरमा आएर सक्ने 10 दिनमा गेम सकिने हजुरको आज 15, 20, 25 फेरि तल झारे त्यस्तो गेम हुन्थ्यो मीरा राईसँगै म पनि कुदेँ यहाँ बालाजीबाट हात्तीबन रिसर्ट 50 किलोमिटर म पनि कुदेँ म सेकेन्ड भएँ ऊ केटीमा फर्स्ट भयो अर्को एउटा भाइ फर्स्ट भयो 50 किलोमिटर म चाहिँ सेकेन्ड भएँ 50 किलोमिटर होइन हामी खेलाडीले अब गुरुबाले मलाई कुदाउनुहुन्छ मैले नि गुरुबालाई कुद्नु भन्छु अब हामीलाई दुःख तौलित पऱ्यो भने खुट्टा समाउँछ गुरुको खुट्टा म समाउँछु उहाँले पनि मेरो समाउनुहुन्छ हामी यो एउटा पार्टै हो क्या एउटा अब मीरा बहिनी त अब अहिले त वर्ल्डमा सेकेन्ड भयो राम्रो भयो उहाँको होइन बहिनीको उहाँको मेन त ध्रुव मल्लगुरु हुनुहुन्छ नि कराँतेको ध्रुव उहाँबाटै त्यहाँ कराँते सिक्न गएर त्यहीँबाट अनि दौडतिर लागेको त्यो बहिनी दौडमै राम्रो हो कराँतेमा नेपाल सरकारले चाहिँ तपाईँलाई नेपाल सरकारमा यहाँ केही छैन यहाँ कतिपय सङ्घ संस्थामा हजुरको भन्नुपर्दा नि प्रपोजलहरू बुझायो हामीले गरिरहेको हुन्छ गरेर देखाइरहेको हुन्छ होइन धेरै कुराहरू उहाँहरूसँग लिन उहाँहरूसँगबाट सम्मानित हुन गाह्रो छ यहाँ मलाई मात्र होइन म जस्तो खेलाडीले मात्र यहाँ कति वैज्ञानिकहरू निक्लिया छन् होइन के बनाइसके कसैको केही वास्ता छैन कि खेलाडीको मात्र होइन कि समग्र नेपालीहरूकै लागि वास्ता छैन वास्तवमा हेर्ने हो नि त्यो खोरभित्र थुन्या बाघ जस्तो छन् यहाँ सरकार गठन गर्ने सरकार चलाउने हरेक व्यक्ति हेर्नुहोस् यहाँ नेपालमा ठिक छैन हेर्नु मेरो मात्रै लागि होइन कि अरू सबै समग्रमा कसैको लागि पनि राम्रो हित हुने काम छ नि अहिलेसम्म राजनीति दलहरूले गरे देखेन भन्छु केही भन्न चाहनुहुन्छ अन्त अब अन्तिममा के भने हामी जस्ता अलिकति ना देशको नाम विश्वभरि फैलाउने र देशमा हरेक किसिमका वैज्ञानिकहरू तवरले विविध कुराहरू बनाउने हेलिकप्टर यी आदि समग्र त्यो बाहेकै अरू समग्र नेपालीहरूलाई राम्रो गर्ने काम नेताजीहरूले गरियोस् म त्यही भन्न चाहन्छु अरू हामी खेलाडीहरूको लागि पनि के नपुगेका छ उसले गरे के हो यी सबै कुराहरू उहाँहरूले बुझेर केही गरिदिनुहोस् भन्ने म चाहिँ भन्न चाहन्छु हस् धन्यवाद उहाँ दौडिएर रामसुन्दर काली उहाँ नै हुनुहुन्छ हलिङको चाहिँ आजको मेन हिरो आजको मेन उहाँ दौडिएर उहाँ हुनुहुन्छ ललितपुरदेखि जनकपुरसम्म 2 पुर जोड्ने गरी दौडिनु भयो युवा पञ्चमीमा शान्ति देशलाई शान्ति होस् भनेर उहाँले चाहिँ उहाँको विषयमा केही कुरा उहाँले अलि पक्कै पनि राख्नुहुनेछ दक्षिण एसिया स्तरको साक स्तरमा गोल्ड मेडल हासिल गर्ने म्याराथुन धावक आदरणीय कृष्ण बस्नेतज्यू हुनुहुन्छ हजुर एथलेटिक्सको प्रशिक्षक पनि हुनुहुन्छ कुनै पनि खेलमा अनिवार्य रूपमा रनिङ चाहिँ चाहिन्छ रनिङ बिना कुनै पनि खेल हुँदैन यसर्थ यो खेलहरूको सुरुवात नै अब यहाँ एउटा पुतलीकट झुगा युक्त अनुवाद दिनु आज चिनाइरहनु पर्दैन नेपाली चाहिँ लोक गायक अमृत आचार्यज्यू धेरै दयालु सहयोगी मानवीय हुनुहुन्छ उहाँले धेरै राम्रो काम गर्नुभएको छ
उहाँलाई पनि हामी अभिनन्दन गर्छौँ। धेरै साथीहरूको चिनेको अनुहारहरू पनि देखेको छु, सबैको नाम भन्नलाई सम्भव भएन। एडिसीहरूलाई पनि धेरै धेरै धन्यवाद, मानव विज्ञानलाई पनि, सम्पूर्ण सामान्य व्यक्तिहरूलाई। र सबैभन्दा अगाडि मैले यो रामसुन्दर दाईलाई भनौँ न, रामसुन्दर दाईलाई जुन चाहिँ हाम्रो प्रतीक्षाको विषय छ, रामसुन्दर दाईले आफ्नो विषयमा अलिकति हाम्रो गुरुजीले बोल्नुहुन्छ, हाम्रो सार गोल्ड मेडलिस्ट र उहाँको चेला हुनुहुन्छ, उहाँ क्रिमेटहरूले दुई शब्द राखेको थियो। त्यसपछि हाम्रो रामसुन्दर दाईले यो कार्यक्रम चाहिँ किन भएर उहाँको नमस्कार, म ओलम्पिक प्लेयर कृष्ण पटेल, साउथ एसियाको म्याराथनको सेकेन्ड सार कपको गोल्ड मेडलिस्ट म। मैले एथलेटिक्सको परिचय दिएँ, यो रामसुन्दर कार्यक्रमलाई चाहिँ यो लङ डिस्टेन्स पहिला दौडेर आउने 14 अञ्चल 75 जिल्ला दौडेर आउँदाखेरि म खेलकुदमा कर्मचारी सङ्घको महासचिव थिएँ, कसैले पनि केही गरेन। अनि मैले बाटा भने यो को मान्छे दौडेर आयो भने यहाँबाट एक्लै दौडेको छ झोला बोकेर खेलकुदमा गेटभित्र पस्यो रामसुन्दर, अनि कसैले पनि केही वास्ता गरेन, झोला पिसाएर आफैले म बाहिर निक्लेँ, अनि को दौडेर आएको भने त रामसुन्दर काटी यो 14 अञ्चल 75। मैले सदर सचिवलाई पनि बोलाएर सबैलाई बोलाएर सम्मान गर्ने कार्यक्रम हो, त्यहाँबाट नै उसले 14 अञ्चल 75 जिल्ला एक्लै दौडेको। अहिले मैले 2-4 पल्ट चाहिँ रामसुन्दरसित सँगै दौडिने मौका पाएँ, एकपल्ट गुरु चेलाको दौड भनेर यहाँबाट चरिपुरसम्म दौड्यौँ, लुम्बिनीबाट यहाँसम्म दौड्नु गुरु चेलाको दौड भनेर, त्यहाँपछि अहिले पनि सहयोग गर्न पाएको छु, यसमा मलाई धेरै खुसी छ। यहाँ पत्रकारहरू आएर राम्रो छ, ऊ गरिदिनु भएको छ, त्यही भन्दै हुनु छ तपाईँ ठुलो नमस्कार सबैजनालाई। हेलो सबैजनालाई नमस्कार, म रामसुन्दर कार्की, गोदावरी नगरपालिका एक, गोदावचोर कार्की चार, म पहिलोचोटि 2062 साल भागुन चौबिस गति घरैबाट काठमाडौँ गुम्बी बुद्ध जयन्तीले दौड प्रारम्भ गरेर सुरुवात गरेको, आजसम्म दौडिरहेको छु हजुरको, आजसम्म मेरो दौड भनेको पूर्व भेगमा मात्रै 10 पटक भयो, अस्ति 3 गते जनकपुर दौडले सम्म सम्पन्न गरेसम्म 10 पटक भइसक्यो, जनकपुर 2 चोटि, सिन्धुलीगढी 3 चोटि लगाएर तेस्रो चोटिमा रविन्द्र अधिकारी मन्त्रीज्यूले सम्मान गर्नुभयो, र उहाँले मन्त्रालयबाट पनि केही व्यवस्थापन गर्छु के भन्नुभएको थियो उहाँले दिनुभयो होइन, त्यो पदयात्रा फेरि यसपालि जनकपुर सम्पन्न गरेँ र दोलखा 3 चोटि गऱ्यौँ, 75 जिल्ला दौडिन्, 2064 साल असोज 30 गति लगालगी 101 दिन नेपालको 75 जिल्ला स्पोन्सर उठाउनु नि गाह्रो भयो, ठुलो झन्डा लिएँ, काहीँ कसैले केही अट्याक गर्न आउला भनेर ठुलो झन्डा आफ्नै नेपाल आर्मीमा यसरी आएर बोकेँ, जसरी यसरी बोकेर यसरी कुरा गरेँ मैले, काठमाडौँ लुम्बिनी 6 पटक गरेँ मैले बुद्ध जयन्तीलाई, काठमाडौँ उत्तर प्रदेश बिहार राज्य गरेँ, वेस्ट बङ्गाल हुँदै भुटान गरेँ, दुईवटा चाहिँ अप एन्ड डाउन उत्तर प्रदेश बिहार राज्य, त्यति बेला मलाई जस्तो स्पोन्सर उठ्यो त्यही अनुसार मैले कार्यक्रम सफल गरेँ, झोलामा झन्डा राखेर भारतको झन्डा नेपालको झन्डा दुईवटा जुदा आरोप गरेर पनि गरेँ, र हालसम्म म दौडिरहेको छु, र मैले आफ्नै व्यक्तिगत लगानीमा हनुमानजीको मन्दिर पनि बनाएको छु, मेरो आफ्नै कुनै दौडेर कमाएको आफ्नै प्रपर्टीबाट उ गरेर त्यहाँ छ, त्यो सबै देख्नु सकिन्छ, सबै आफ्नै मेरो व्यक्तिगत पैसामा धेरै लगानी गरिसकेँ, आफ्नो दौडलाई यो इन्डिभिजुअल दौड पनि हो, र म 100 किलोमिटर 80, 50, 70 आदि पनि दौडिसकेँ, कुनैमा आफ्नो उमेर हद्ले भेट्न के अरे 16 पदक 2nd, 3rd, 5th, 7th यी आदि भइसक्यो, मेरो दौड भनेकै लङ डिस्टेन्स अगाडि पहिलेदेखि नै हाम्रो गुरुबा कृष्णकुण्डलाई अगाडि राखेर रोड रेस म्याराथनको लागि मात्रै कम्पिटिसन गरेको भए म वैकुण्ठ गुरु जस्तो हुन्थेँ, राजेन्द्र भण्डारीजी जस्तो हुन्थेँ, तर म चाहिँ नि शान्ति दौड भनेर यसरी सुरुवात गरेँ र हालसम्म दौडिराखेको छु, र यो दौडको क्रममा जहिले पनि यसै गरी उठाउनु, जति पनि हजुरहरूले यहाँ देख्नुहुन्छ यसो जनकपुरमा नि हामीले सोध्यौँ कति धेरै संस्थाबाट धेरै पैसा उठायो होला भन्ने सोध्छ, यहाँ भन्नुपर्दा अलिकति लाज पनि लाग्छ, उधारो हुन्छ यो नेपालमा, एउटा म्याराथन गेम खेल्यो भने म्याराथन गेम खेलाउनेले 16 पदक जित्नेलाई 100 दिनसम्म नि पैसा दिएको छैन यहाँ, त्यस्तो पनि पहिला भइसक्यो नेपालमा होइन, म
मैले यो यसै गरी दौडिरहेको छ हालसम्म आफ्नो व्यक्तिगत खर्च अन्य उ गरेर दौडिरहेको छ हजुरले हेर्दा यहाँ हजुरले अलि देख्नु सक्नुहुन्छ कति स्पन्सर हुन्छ होला खेलकुद परिषदले अहिले खातामा पैसा हालिदियो होला यसपालि 25,000 छुट्याएनन् उहाँहरूले बल्ला यसपालि पाएको विष्ट सरको पालामा पाएन युवराज लामा सरको पालासम्म पाथ्यो पैसाहरू होइन यसरी हालसम्म दौडिरहेको छ यो यसपालिको दौड चाहिँ यो मदिरा मुक्त समाज र नेपाल घोषणा गरौँ एउटा कामनाको रूपमा सबै कुराहरू हामीले भनेर उ गरेरै सकिन्छ भन्ने छैन हामी मानिसमा चेतना अनुशासन हुनु पऱ्यो होइन सबैमा र यसपालिको दौड अनि धार्मिक सामाजिक कार्यको लागि पनि त्यसमा जुझाएको छु मैले किनभने जहाँ कि हनुमानजीको मन्दिर मैले बनाएको छु त्यसको पछाडिपट्टि भागमा 27 फिट अग्लो हनुमानजीको गदा पनि निर्माण गर्दैछु अब बनाउने गदाको लागि चाहिँ म हरेक सङ्घ संस्था व्यक्तिसँग स्वैच्छिक सहयोग मागेर म कार्य गर्दैछु हजुरको कतिपय महिला दिदीबहिनीहरूले पित्तल दिदी दिन्छु यस्तो भन्ने कुराहरू धेरै आइसक्यो अब ती कार्यहरू पनि गर्दैछु र आगामी दिनमा पनि म यसै गरी दौडिराख्नेछु म मेरो उमेरमा 50 वर्ष लाग्नु लाग्यो म 70 वर्षकोसम्म मैले दौडिन सक्छु कि जस्तो लाग्छ काठमाडौँ लुम्बिनी 4 दिनमा पुग्छु 320 किलोमिटर 70 वर्ष उमेरमा नि सक्छु जस्तो मलाई अहिले पनि आँट आइरहेको छ मलाई हजुरको अब जनकपुर मैले दौड 3 गते सकेँ अझ पनि हजुरहरूको अगाडि राखेर यहाँबाट लुम्बिनी जा भन्नुहुन्छ भने 4 दिनमा पुगिदिन्छु म स्कर्टिङ राखेर कुनै ठकठाक केही नगरिकन तर मलाई सबै क्यालोरीदेखि लिएर चाहिने इक्विपमेन्टको सामानहरू सबै चाहियो म गर्न सक्छु हजुरको मेरो चाहिँ भनाइ यही नै भयो हजुरको पत्रकार महासङ्घको पनि लोगो राखेर दौडिसक्यो यहाँ चिठीहरू सबै छ यहाँभित्र राखेर फोटो राखेँ भने पनि एउटा घर हालेर दुईजना घर चाहिन्छ अब यो थोरै उहाँको 2 शब्द राखिदिएको लागि म हाम्रो नेपाली चानी च्याप्लिङ हो त्यसमा चाहिँ हाँसो पनि चाहियो होइन नेपाली चानी च्याप्लिङबाट हामीले त्यही आशा गरेका छौँ अस्ति सम्पूर्ण साथीहरू जो जो हामीलाई सुनिरहनु भएको छ हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवादको पात्र पत्रकार मित्रहरू र स्पोर्ट्स क्लबलाई पनि धेरै धेरै धन्यवाद अनेक थरीका चाहिँ भाइ के भन्छ नि अस्ति शब्दहरू राखेको थिएँ भाइरल हुनु पऱ्यो जसलाई यो भाइरल शब्द उ गरेर गराउन जनता कमाउनु र मौरीतिर गरेर 10,000 जनता कमाउनु त्यो नै ठुलो हुन्छ जसलाई जमालाइ र ठिकै छ यहाँ अब मेरा गीतहरू चाहिँ 8-9 र 10 वर्ष जति एल्बम बजारमा छन् अहिले भर्खरै निस्केको मेरो साइली रिमाई भन्ने गीत चाहिँ अलि चर्चामा छ टिकटकमा धेरै भाइरल भएर गीत हो म एकदम गाह्रो सुनाइन्छु मान्छे पनि साइली रिमाई राम्रै छु मान्छे पनि साइली रिमाई राम्रै छु कसलाई सुनाउ मनमा फेरि थुप्रो छ मनमा पीर धेरै छ तैपनि मनमा उमङ्ग पनि छ अब उमङ्ग पीरलाई सकाएर अब उमङ्ग प्रदान गर्नलाई हाम्रो आउँदै हुनुहुन्छ तपाईँको प्रतीक्षाको घडी आइसक्यो पुण्य जी जसले पुण्य कर्म मात्रै गर्नुहुन्छ पाप गर्ने पनि गर्नुहुन्छ धेरै धेरै धन्यवाद हामीलाई यो हल छिटोभन्दा छिटो छोड्नको निम्ति उद्धि जारी गरेको हुनाले अब पत्रकार साथीहरू म तपाईँहरूको सिधै ध्यानाकर्षण गराउन चाहन्छु आदरणीय व्यक्तित्वहरू यो एथलेटिक्सको क्षेत्रमा नेपालको गौरव अन्तर्राष्ट्रिय स्तरमा छुलाउनको निम्ति महान योगदान गर्नुहुने दिग्गज एथलेटिक्स खेलाडी प्रशिक्षक आदरणीय कृष्णबहादुर भस्नेलज्यू जसले साउथ एसियन स्तरको गोल्ड मेडल जितेर
नेपालको नाम साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन र एसिया स्तरमा चम्काउनु भएको छ। त्यसै गरी तपाईँ हामीले सोच्न पनि सक्दैनौ कस्तो कुटुमटुम कुदेको होला, कस्तो फिरिली हिँडेको होला। दुई पुर जोड्ने गरी ललितपुरबाट हिँडेको एउटा एउटा सुई खुट्टे टाइपको मान्छे धेरै ठुलो बङ्गालको खाडीबाट हावा आयो भने त्यसै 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 उडाउला। दुई किलोको ढुङ्गा नै दुईतिरको गोजीमा राख्नु पर्ला जस्तो व्यक्तित्व देखिने। तर हामी भन्दा पनि धेरै तागतवर हिम्मतिलो र वायु पङ्खी बेगमा हिँड्न सक्ने आदरणीय मेरा फोन धावक यहाँ अभिनन्दित हुनुहुने व्यक्तित्व जनकपुरसम्म हिँडेर पुगेर दौडिएर पुगे पुगिओरी यहाँ आउनुहुने आदरणीय राम सुन्दर कार्कीज्यू जसले हनुमानजीको ठुलोभन्दा ठुलो मन्दिर र गदा स्थापना गरिरहनु भएको छ त्यो पनि आफ्नै पहलमा। सारा प्रमाण पत्रहरूको ढेर तपाईँहरू सामु तेर्साउनु भएको छ, यो म्यासेज दिनुभएको छ कि यो देशमा यहाँ मेरो एउटा कुरा थाहा पाउनु होला। अब धेरैलाई भन्छ यो देशमा सच्चा काम गर्ने मान्छेहरूलाई चोरलाई चौतारो साधुलाई सुलीमा झाकिन्छ भने जस्तै दण्डित गरिन्छ भन्ने लागेको होला। तर आज अभिनन्दित हुनुभएको छ महान नेपाली राष्ट्रिय झण्डा एक हातमा उचालेर उहाँको दौड सुरु भएको थियो। त्यो बिहानै हामी उहाँलाई बिदाई गर्न गएका थियौँ गोदावरीको उपमेयर र मैले नरनाथजीले राधेजीले राष्ट्रिय झण्डा दिएर उहाँलाई हामीले बिदाई गरेका थियौँ र आज त्यो झण्डाको सम्मान गर्दै उहाँ यहाँसम्म आइपुगिसक्नु भएको छ। राधेजी तपाईँलाई के भनौँ, एकजना साथीले बिहान मलाई भन्दै हुनुहुन्थ्यो राधे बहिनीको कार्यक्रम कहिले हो, अब यो नामले कन्फ्युज हुन्छ, उहाँ राधाकृष्ण होला होइन व्यक्तिगत उहाँको नाम राधे श्याम, तर राधे भन्ने बित्तिकै राधे राधे भने जस्तै मान्छेले बुझ्दैछन्। त्यसैले गर्दा उहाँको विषयमा कन्फ्युज नहौ। हाम्रो एकजना सांसद साथी हुनुहुन्थ्यो उहाँको नाम सावित्री कुमारी काफ्ले, सभामुख समेत झुकिनु भएछ, सावित्री बहिनीको पालो आयो कि आएन भन्नुभएछ एक दिन। कहिलेकाहीँ नामले पनि कमाल गर्छ। अब त्यसो भएको हुँदाखेरि म आफै मेरो नाम पुण्य त्यसकारण पाप त म चिताउँदै चिताउँदिनँ भन्ने कुराको प्रमाण मैले आफैले पेस गरिरहनु पर्छ र हुन त यहाँको दिमाग यतिखेर संसद विघटन भयो कि भएन अथवा अब के होला उखु किसानहरूको विषयमा पुण्य गौतमको धारणा के होला भन्ने यहाँलाई लागिरहेको होला। उखु किसानको विषयमा मैले भनिरहेको छु एक एक पाई पाई हिसाब किताब ती उ जनबारा कृषक बाबाहरूले बुझाउनै पर्छ। पुँजीपति नामका धन्दा सेठहरू वीरेन्द्र कनौडिया जस्ता अपराधीहरू तिनका नेताहरू उखु किसानको भुक्तानी गर्नुपर्छ भनेर जान्छन्। ती आफै उखु किसान मारा हुन् र म आफै पनि उखु खेती गरेर ठगिएको मान्छे मध्ये एक हुँ। त्यसो भएको हुँदाखेरि यी विषय विषयमा पछि व्याख्या विश्लेषण गर्दै जाउँला। आजको मूल विषयवस्तुमा आउनु पर्दा मलाई बहुत गर्व लाग्छ गौरव लाग्छ यस्तो महानुभावहरू जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चम्काउनु भएको छ, विदेशी राष्ट्र प्रमुखहरूको हातबाट समेत अभिनन्दन ग्रहण गर्नुभएको छ। रणसिंहे प्रेमदासले उहाँलाई स्वागत अभिनन्दन गर्नुभएको रहेछ। बस्नेतजीलाई मलाई बहुत गौरव लाग्यो, हुन त उहाँलाई आतंककारीहरूले लिबरेसन टाइगर अफ तमिल श्रीलङ्का ती आतंकवादीहरूले बमले उडाएका रहेछन्। मैले यो खबर सुन्दा बहुत दुःख लाग्यो। अनि यहाँहरूलाई म के भन्न चाहन्छु भने आदर्शजी आज अलिकति मौन धारण जस्तो गरेर बसिरहनु भएको छ, अस्ति हामी चिसोमा लुगो काम्दै गएका थियौँ, यदि उहाँले पनि मौका पाउनुभयो भने अहिले दुई शब्द बोल्नुहुनेछ। भोकालाई भोजन गराउनु पर्छ, नाङ्गालाई ओछ्यान चाहिन्छ भन्ने भावनाका र विचारका साथ यहाँ उपस्थित हुनुभएको छ। मैले यति भनिसकेपछि चामीजीको विषयमा मैले बयान गर्नु नपर्ला, किनभने कलाकारिताको क्षेत्रमा चामीजीले दिन दुगुना रात चौगुनाको तर्फ प्रगति उन्नति गर्दै जानु भएको छ। त्यसै गरी मैले यहाँ देखिरहेको छु अमृत आचार्यजीलाई बडो दयालु हुनुहुन्छ, उहाँले
धेरै मान्छेको सेवा गर्नु भएको छ, पशु पंक्षीलाई पनि उहाँ अगाधि स्नेह गर्नुहुन्छ, उहाँ एकदम मानवतावादी हुनुहुन्छ, सूर्यको धनी हुनुहुन्छ। आज भाइरलले गर्दा मान्छेहरू हामी यस्तै त होली गौ भन्दै चम्किन्छन्, तर उहाँका गीत त्यस्ता छैनन्। मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा, सलामी खाएको गीत दसौँ एक मिलियन जति पुग्न था, के अरे एक करोडको क्लबमा प्रवेश गर्न थालिसकेको छ। ऋषि धमलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आएर आसन ग्रहण गरिदिनु होला कृपया। केही न केही कुराहरू जानेछ भन्ने मलाई आशा गर्छ, विश्वास छ। उहाँ विशेष अतिथिको रूपमा पाल्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब मैले सायद यो हल निकै छिटो है सोचे जति छिटो छोड्नु नपर्ने भयो जस्तो छ। स्वयं ऋषि धमलाजी आइसकेपछि हलको विषयमा 15 मिनट त हामीलाई कन्सिडर भइहाल्ला नि त। त्यसैले ऋषि धमलाज्यू तपाईँ हामीले उखु किसान पीडितहरूको पनि मर्म र भावना बुझेका छौँ, ठिक छ। म आयोजक मित्रहरूको सरसल्लाह र यो हलवाला मित्रको रिपोर्टर्स क्लबको सुझाव अनुसार यो कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्ग्याउन गइरहेको छु। म यति मात्रै भन्न चाहन्छु, आजको समय भनेको मिडियाको समय हो, प्रचार प्रसारको समय हो। हामीले जसरी यहाँ आदरणीय व्यक्तित्वहरूलाई अभिनन्दन गरेका छौँ, कोही भन्दा कोही कमी हुनुहुन्न। ऋषि धमलाज्यूलाई पनि कृपया तपाईँले अभि पनि लगाइदिनु होला उहाँको सम्मानको खातिर। ल मैले यति भनिसकेपछि ऋषि दाई, तपाईँले किसानहरूको पक्षमा जुन आवाज उठाउनु भएको छ उहाँहरूको विषयमा पनि कृपया हाइलाइट गरिदिनु होला, किनभने तपाईँको छेउमा ट्र्याक सुट लगाएर बस्ने मानवाल लड्तला हुनुहुन्न, छुखाए बचुखाए झुसे बाबुलो भने जस्तो स्थिति छैन। यहाँबाट दौडिँदै हानेको काँड जस्तो भएर वायु पङ्खी बेगमा उहाँ कहाँ पुग्नुभयो, जनकपुर पुग्नुभयो, दुई पुर जोड्नुभयो। श्री स्वस्थानी भक्त कथामा मय दानवले दुई पुर जोडेको कहानी आउँथ्यो, यहाँ उहाँले खुदै जोडेर दौडिएर पुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ अभिनन्दनको वास्तविक भागीदार हुनुहुन्छ। राधे खड्काजी, जसको कारण यो कार्यक्रम सम्पन्न भएको छ, हामीलाई यो कार्यक्रम गर्ने सफलता मिलेको छ, राधेजीले हृदय खोलेर मदत गर्नुभएको छ, राधेजीको एउटा अभियान छ उहाँको संस्थाको, हिंसा मुक्त समाज बनाउनु पर्छ, रक्तपात बन्द गर्नुपर्छ, चाड रक्सी निषेध गर्नुपर्छ, मदिरा मुक्त समाज बनाउनु पर्छ भन्ने उहाँको पवित्र भावना छ, विचार छ, अभियान छ। 2 वर्ष अगाडि पुण्य गौतमले जतिखेर चाडको घ्याम्पोहरू फोर्नु पर्छ, समाज मदिरा मुक्त बनाउनु पर्छ। केही जातिहरू छन् जसको सांस्कृतिक परम्परामा मदिरा छ, जातले पाएको हातले खाएको भन्नुहुन्छ। 2 वर्ष अगाडिको म त्यो कुरा सम्झिन्छु साथी हो, त्यतिखेर मलाई सोसियल मिडियामा खिरी उडाइएको थियो, ठिक छ, म सघाइदिन्छु तपाईँको आदेश अनुसार, ठिक छ। 2 वर्ष अगाडि जतिखेर मैले चाडको ख्याम्पा फोर्नु पर्छ, नखेल्नु जुवार तास कानको नास जीवनको बढी रस भन्ने मान्यता अपसात गर्नुपर्छ भन्दा मलाई नि नक्कली जडिया बनाइदिए। चार वर्षी चुरण बिडी खैनी सुपारी पान गाजा भाङ केही नखाले पुण्य गौतमलाई चाडको ख्याम्पामा आकण्ठ डुबेका मान्छेहरूले नक्कली जडिया बनाइदिए। आफै रक्सीको स्विमिङ पुलमा पौडिन्छन्, आफै फेरि नाटक गर्छन्। त्यस कारणले गर्दाखेरि मैले यति भनिसकेपछि सायद आयोजक मित्रहरूलाई चिटचिट पसिना आएको छ, र म अब समापनको निम्ति आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, ऋषि धमलाज्यूलाई पनि 2 शब्द बोलेर गइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। राम सुन्दर कार्की एकदम राम्रो असल मान्छे,
मैले चिनेको सफल मान्छे जसले आजको दिनमा हाम्रो बीचमा आएर हामी सबैले अभिनन्दन गर्न पाउँदाखेरि हामी सबै गौरवान्वित भएका छौँ। ताली बजाएर रामसुन्दर कार्कीलाई गराउनुहोस्। राम्रो मान्छे, असल मान्छे, सफल मान्छे, उहाँ नेपालको लागि एउटा हामी सबैको अनुकरणीय उदाहरण मान्छे। काम गर्नुभएको छ, हामी सबै नेपालीको लागि गौरवको विषय हो। नेपाल आज सगरमाथाको देश, गौतम बुद्धको देश भनेर जसरी चिनिएको छ, रामसुन्दर कार्कीले हिँडेर जसरी जनकपुर पुगेर दौडेर यहाँ आइपुग्नु भयो, हिँडेर दौड्या दौडेर पुगेको मान्छे, एकदम साहसी मान्छे, एउटा चमत्कारी मान्छे, एउटा उत्साहित मान्छे, केही गर्नुपर्छ भन्ने भावना भएको, सोच भएको, चिन्तन भएको, सकारात्मक दृष्टिकोण राख्ने मान्छे रामसुन्दर कार्कीजीलाई म सेल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबै पत्रकारको सहयोग र समर्थन तपाईँले पाउनुहुनेछ। अब हामी केही समयपछि तपाईँहरूलाई थाहा छ देशको राजनीति घटनाक्रम एकदम विकसित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। अब मध्यावधि निर्वाचनको लागि हामी वैशाख 23 गतिको मिति घोषणा गर्नुभएको छ। यसबारेमा हामी आज विशेष बहस गर्दैछौँ। काम मिलेर आउँदै हुनुहुन्छ, त्यसैले म यहाँहरू सबैलाई एकमुष्ट अभिनन्दन गर्दै आगामी दिनमा नेपालको मिडियाको तर्फबाट रामसुन्दर कार्कीलाई सन्तोष सहयोग र समर्थन गर्ने उद्घोष गर्दै यहाँको सफलताको शुभकामना दिन चाहन्छु। हामी सबै मिलाउँ, रामसुन्दर कार्कीलाई सफल बनाऊ। थ्याङ्क यू सो मच।